Okay, I am GP Adhikari. Today I am going to discuss about vector addition and subtraction. Okay, let theta be the angle between the two vector A and B. ठीक छ हामीसँग theta is the angle between the two vector A and B यो गिभन छ। अब हामी यसमा के गर्छौं भन्दाखेरि भेक्टर एडिसन गर्दाखेरि त्यसको रिजल्टेन्टको यो जुन रिजल्टेन्ट हुन्छ त्यसको म्याग्निट्युड कस्तो हुन्छ त्यसपछि त्यस्तै गरिकन भेक्टर सबट्र्याक्सन गर्नु पर्यो भने त्यसको म्याग्निट्युड के हुन्छ त्यो दुईटा कुराको बारेमा हामी डिस्कस गर्छौं। त पहिले के गरौँ भन्दाखेरि भेक्टर एडिसनको कुरा गरौँ। जस्तो यहाँ के भएको छ भन्दाखेरि ए र बी दुईटा भेक्टर छ हैन, दुईटा भेक्टर यसरी भइसकेपछि त यसको रिजल्टेन्ट त यतातिर हुने भयो। त त्यो रिजल्टेन्टलाई हामी यसरी लेख्छौं हैन, भेक्टर ए प्लस भेक्टर बी एडिसनमा। त यसको म्याग्निट्युड भनेको कति हुन्छ, यति हुन्छ म्याग्निट्युड यो ए स्क्वायर प्लस बी स्क्वायर 2ab cos थीटा where थीटा इज द एंगल बिट्विन द टू भेक्टर ए एन्ड बी। यो एउटा कुरा थियो। अब हामीसँग भेक्टर सबट्र्याक्सनमा चाहिँ के हुन्छ, सबट्र्याक्सनको चाहिँ कन्सेप्ट के हो थोरै त्यो अलिकति बुझौँ अनि त्यसपछि हामी यसको अरु फर्दर क्याल्कुलेसनमा जान्छौँ। सबट्र्याक्सन भनेको के हो भन्दाखेरि भेक्टर ए त छँदैछ। अब हामीले के गर्यौं भन्दाखेरि भेक्टर बी लाई माइनस गर्यौं, ए माइनस बी गर्न खोज्यौं भने भेक्टर ए को त जस्ताको तस्तै डाइरेक्सन चेन्ज भएन। त भेक्टर बी के भयो भन्दाखेरि माइनस बी भयो। त यसलाई जेनरली यसरी लेखिन्छ, यो ए भेक्टर यो प्लस माइनस बी भेक्टर हो के। भन्ने खोजेको मतलब सबट्र्याक्सन भन्नु पनि के हो त एडिसनै हो, बट एडिसन अफ द नेगेटिभ भेक्टर, वान अफ द भेक्टर इज नेगेटिभ भयो भने चाहिँ त्यो सबट्र्याक्सन भन्ने हो के खासमा। त अब यहाँ के भयो भन्दाखेरि हामीसँग बी भेक्टर त यो थियो, त बी भेक्टरको हामीलाई नेगेटिभ बी चाहियो भनेपछि यो नेगेटिभ बी यो हुने भयो। किन भन्दाखेरि यो बी त म्याग्निट्युड हो, म्याग्निट्युड त सेम हुन्छ भनौँ न, माइनस प्लस त हुने कुरा भएन। तर माइनस यसले के गर्छ भन्दाखेरि अपोजिट डिरेक्सन, भेक्टरमा जहिले पनि नेगेटिभ साइनले अपोजिट नेगेटिभ भेक्टर जनाउँछ अपोजिट डिरेक्सनमा हुन्छ। त एउटा भेक्टर यो भयो, त एउटा भेक्टर यो भयो। त यसको यो भेक्टर र यो भेक्टरको रिजल्टेन्ट अब कता बन्ने भयो त यहाँ बन्ने भयो हैन। त यसलाई हामी भेक्टर सबट्र्याक्सन भन्छौं। त यसमा के भयो r = a - b अर्थात् यसरी भन्न मिल्छ र यसको रिजल्टेन्टको यो रिजल्टेन्टको म्याग्निट्युड भनेको यसरी लेखिन्छ हामी। अब यहाँ हेरौँ त यहाँ र यहाँ के फरक छ, के सिमिलर छ। जस्तो a स्क्वायर b स्क्वायर 2ab त cos त एंगलमा मात्रै चेन्ज छ। हेरौँ त एंगलमा मात्रै चेन्ज छ। यहाँ थीटा छ, यहाँ किन थीटा भयो, ए र बी बीचको एंगल थीटा थियो त्यो भएर थीटा भयो। अहिले यहाँ cos 180 - थीटा किन भयो, हामीले गर्नुपर्ने भेक्टर भनेको नेगेटिभ अफ द बी भनेको यो भेक्टर ए। त यो भेक्टर र यो भेक्टर बीचको एंगल कति छ हामीसँग यहाँ हेर्नु त, यहाँदेखि यहाँसम्म टोटल 180, थीटा त घटाउनु पर्यो। त यहाँ 180 - थीटा यति भएन, 180 - थीटा भनेको यो एंगल दुईटा भेक्टर यो भेक्टर र यो भेक्टर बीचको एंगल राख्ने रहेछ हामीलाई। द्याट एंगल इज 180 - थीटा इन दिस केस। त यसलाई अलिकति सिम्प्लिफाई गरेर लेखौँ। त a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab cos थीटा हुन्छ। यसलाई त बुझिहालिन्छ। अब यहाँ हेरौँ त यहाँ खास केही गाह्रो भएन हामीलाई। यहाँनेरि a स्क्वायर b स्क्वायर प्लस 2ab cos थीटा एडिसनमा, जस्ट सबट्र्याक्सनमा के गर्ने रहेछ भन्दाखेरि यहाँ माइनस राखिदिने, a स्क्वायर b स्क्वायर प्लस b स्क्वायर छँदैछ माइनस 2ab cos थीटा। दिस इज द सबट्र्याक्सन, दिस इज द एडिसन अफ द टू भेक्टर ए एन्ड बी। यो हाम्रो एउटा बेसिक कन्सेप्ट हो। अब यसको हामी अलिकति एप्लिकेसनमा जान्छौँ आज। त यहाँ के हुन्छ भन्दाखेरि एउटा कन्डिसन लियौँ हामी, जस्तो कि इफ म्याग्निट्युड अफ द ए इज इक्वल्स टु म्याग्निट्युड अफ बी, अर्थात् ए र बी भेक्टर यो दुईटै भेक्टरको म्याग्निट्युड के छ सेम छ। त्यो बेलामा हामी के कस्तो कन्डिसन्सहरू हुन्छ हेर्छौँ। त अब यो a बराबर b भयो भने यसमा एप्लाई गर्नु त के हुन्छ सुरुमा, त यो a स्क्वायर प्लस b स्क्वायर, त b स्क्वायर भनेको पनि a स्क्वायरै भइहाल्यो प्लस 2a स्क्वायर, यो एउटै भएपछि त a स्क्वायर लेख्न पायो। यसलाई अलिकति सिम्प्लिफाई गरौँ त, a स्क्वायर कति 2a स्क्वायर प्लस 2a स्क्वायर
cos थीटा अरु कति हुन्छ अब यसबाट 2a स्क्वायर कमन आयो 1 प्लस cos थीटा यो दुईटा यो a स्क्वायर छ भनेपछि a आयो रूट अन्डर 2 छँदैछ 1 प्लस cos थीटा अब 1 प्लस cos थीटा भने कति हो हामीलाई थाहा छ यो 2 cos स्क्वायर थीटा बाइ 2 सिम्पली हामीसँग कति आउने रहेछ यो a जस्ताको तस्तै यो 2 2 छ भनेपछि यसबाट एउटा 2 आयो त्यसलाई हामी यसरी लेख्छौं 2a cos स्क्वायर थीटा बाइ 2 त यो रुटबाट आउँदाखेरि कति आउने भयो त cos थीटा बाइ 2 ल भेक्टर एडिसनमा दुईटा भेक्टर बराबर छ भने त्यसको रिजल्टेन्टको म्याग्निट्युड कति हुँदो रहेछ 2a cos थीटा बाइ 2 यो पोइन्ट हामीले याद गर्ने है त यो त छँदैछ त्यसलाई सिम्प्लिफाई गरेर यो याद गर्यौं भने हामीलाई यु क्यान एन्सर द क्वेशन्स भेरी फास्ट 2a cos थीटा बाइ 2 इन भेक्टर एडिसन इफ द टू भेक्टर्स आर इक्वल यो एउटा पोइन्ट थियो हामीसँग अब यही पोइन्टलाई सबट्र्याक्सनको बेलामा के हुन्छ सिम्पली यसलाई सल्भ गरिहालौं जस्तो यहाँ सबट्र्याक्सन भयो भने त स्क्वायर प्लस b स्क्वायर माइनस 2ab cos थीटा त हामी यहाँ माइनस राखेर गर्यो भने के चेन्ज आउला त यसमा यो इक्वेसनमा भन्दाखेरि माइनस राख्दाखेरि यहाँ पनि माइनस आयो त्यो माइनसले गर्दाखेरि अब हामीसँग 1 माइनस cos थीटा भनेको कति हुन्छ त माइनस आयो भने 2 sin स्क्वायर थीटा बाइ 2 त हाम्रो रिजल्टेन्ट यो भ्यालु कति हुने रहेछ अब 2a sin थीटा बाइ 2 ल हामीसँग दुईटा कन्डिसन के हो अब म यहाँ फेरि एकचोटि यसलाई लेख्छु ल सबै मेटाइदिएँ मैले ल अब हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि यो रिजल्टेन्ट इज इक्वल टु 2a cos थीटा बाइ 2 कतिखेर एडिसनमा एडिसन इफ द टू भेक्टर्स आर इक्वल छ भने एडिसन यो हुन्छ सबट्र्याक्सनमा के हुन्छ रिजल्टेन्ट को म्याग्निट्युड कति हुन्छ हामीसँग 2a कति छ यहाँ sin थीटा बाइ 2 ल हामीसँग त एन्सर आइहाल्यो नि हैन यसरी एन्सर आउँदो रहेछ 2a cos थीटा बाइ 2 एडिसनमा सबट्र्याक्सनमा 2a sin थीटा बाइ 2 अब हामी के गर्छौं भन्दाखेरि यो भ्यालुहरु जुन आएको छ यसलाई डिफरेन्ट एंगलमा हामी हेर्छौं सो मानौ थीटा इज इक्वल टु 0 डिग्री हुँदा कस्तो हुन्छ थीटा इज इक्वल टु 180 डिग्रीमा हुँदा कस्तो हुन्छ थीटा इज इक्वल टु 90 डिग्रीमा कस्तो हुन्छ हैन यो भ्यालुहरु सबै हामीले चेक गर्नुपर्छ त्यस्तै गरिकन थीटा इज इक्वल टु 120 डिग्रीमा कति हुन्छ थीटा इज इक्वल टु 60 डिग्रीमा कति हुन्छ त अब हामी यो भ्यालुमा जस्ट यो थीटाको ठाउँमा यो एंगल राख्दै सरसर्ती भ्यालु लेख्ने हो ठीक एकदमै सजिलो हुन्छ यो त एडिसनको केस गरौँ सुरुमा एडिसनमा म अलि फटाफट गर्छु है यसलाई एकदम बुझ्ने प्रयास गरौँ थीटा इज इक्वल टु 0 त cos 0 हो ठीक cos 0 भनेको 1 त कति आयो यसको रिजल्टेन्टको यो कति आउने भयो 2a मात्रै आउने भयो थीटा इज इक्वल टु 0 डिग्रीमा ठीक थीटा इज इक्वल टु 180 मा कति हुन्छ त 180 cos 180 बाइ 2 cos 90 भनेको 0 0 ले यसलाई मल्टिप्लाई गरेर 0 बनायो थीटा इज इक्वल टु 90 हुँदा यहाँ 90 राख्दाखेरि कति हुन्छ 90 बाइ 2 भनेको 45 त cos 45 भनेको कति हो त 2a cos 45 भनेको 1 बाइ √2 त यसको आन्सर कति भयो त √2 भनेपछि a √2 त्यस्तै थीटा इज इक्वल टु 120 डिग्री यहाँ 120 राख्यो भने कति हुन्छ 120 बाइ 2 भनेको 60 हैन त cos 60 भनेको कति हो 1 बाइ 2 त यो 2 काटियो भने कति आउँछ यहाँ a आउँछ लास्टमा थीटा इज इक्वल टु 60 भनेपछि थीटा 60 बाइ 2 30 त cos 30 को भ्यालु कति हुन्छ √3 बाइ 2 यो 2 ले यो 2 लाई काट्यो भने कति आयो a √3 ल हामीसँग यो भ्यालु पो आउँदो रहेछ त थीटा 0 डिग्री हुँदा यो 180 हुँदा 0 एन्ड सो अन त यसलाई एकचोटी यसको इन्टरप्रिटेसन बुझौं अनि त्यसपछि हामी के भन्छ सबट्र्याक्सनको केस लेख्छौं है त यो थीटा इज इक्वल टु 0 डिग्री हुँदाखेरि 2a किन हुन्छ त के हो यसको मिनिङ त्यो बुझ्नु पर्ने हुन्छ हामीलाई थीटा इज इक्वल टु 0 डिग्री भनेको दुईटा भेक्टर के छ प्यारलल भेक्टर छ एउटै डाइरेक्सनमा छ अनि
यो एउटा भेक्टर भयो ए, यत्रै म्याग्निट्युड गरेको भेक्टर अर्को यहाँ छ। त दुईटा हामीलाई दुईटाको रिजल्टेन्ट निकाल भन्नु भने कति हुन्छ त? अब यो एउटा भेक्टर, यो अर्को भेक्टर, हैन? अब हामीले यहाँदेखि यहाँसम्मको भनेपछि 2a आएन म्याग्निट्युड, त्यही भएर यो 2a आएको। त 0 180 मा कसरी किन आउँछ त? 180 भने के हो त? 180 भनेको त अपोजिट हो। यो a सेम म्याग्निट्युड गरेको भेक्टर एउटा डिरेक्सनमा, त त्यसको अपोजिट 180 डिग्रीमा यतापट्टि यो a भेक्टर छ माइनस a भइहाल्यो। यो अपोजिट डिरेक्सन गर्यो भने त्यही भेक्टरको अपोजिट। त यो 180 मा हुने बित्तिकै यो क्यान्सल भएन, त यहाँ के हुने भयो? 0 हुने भयो। ठिक छ। त्यस्तै गरी 90 को केस भनेको के हो त? यस्तो खालको हुन्छ। ठिक, यो a भेक्टर, यो पनि a भेक्टर। अब यहाँबाट के हुन्छ? यसको बिचैबिच रिजल्टेन्ट जाने भयो, त्यो कति हुन्छ भन्दाखेरि a√2 हुन्छ। ठिक छ, a√2 90 डिग्रीमा। त्यस्तै गरी 120 डिग्रीमा कति हुने रहेछ? a नै हुने रहेछ। यो कस्तो हो? यो a भेक्टर एउटा र अर्को भेक्टर 120 डिग्रीमा यतापट्टि कतै छ। यो एङ्गल 120 डिग्री दिएको छ भने हामी सिधा सिधी यसको रिजल्टेन्ट के भन्न सक्छौँ? a। यो पनि a, यो पनि a छ भने यसको रिजल्टेन्टको म्याग्निट्युड पनि के हुन्छ भन्दाखेरि इज इक्वल टु द म्याग्निट्युड अफ द वान अफ द गिभन भेक्टर भन्छौँ क्या हामी, थीटा इज इक्वल टु 120 डिग्रीमा। त अब 60 मा पनि त्यो भइहाल्यो। 60 मा a√3 आउने रहेछ। त यो हामीलाई एउटा भेल्यु याद भयो। त अब हामी सबट्र्याक्सनमा ठ्याक्कै यही भेल्युहरू के हुन्छ हेरौँ है त। सबट्र्याक्सनमा थीटा इज इक्वल टु 0 डिग्री हुँदा के हुन्छ त? सबट्र्याक्सनमा हामीसँग फर्मुलैबाट जाउँ अब है। हामी यो कन्सेप्ट हामीले बुझिहाल्यौँ। त फर्मुलाबाट जाँदाखेरि साइन के हुने भयो? 0 डिग्री। त साइन 0 डिग्री भनेपछि कति हुने भयो? साइन 0 को भेल्यु 0। त होल यसको रिजल्टेन्ट नै को म्याग्निट्युड नै के हुने रहेछ? 0 भइहाल्यो सबट्र्याक्सनमा। त 180 हुँदा कति हुन्छ? साइन 180/2 90। साइन 90 भनेको 1। त कति आयो भन्दाखेरि यहाँ 2a। 90 थीटा इज इक्वल टु 90 हुँदा कति हुन्छ? थीटा इज इक्वल टु 90। 90 भनेपछि 90/2 45। साइन 45 भने कति हो? 2a 1/√2। त यो कति हुने भयो भन्दाखेरि a√2। त्यस्तै थीटा इज इक्वल टु 120। साइन 120/2 60। साइन 60। त साइन 60 को भेल्यु कति हुन्छ? 2a√3/2। त यो गयो भने कति आयो? a√3। त्यस्तै अब हामी यो लास्ट केस हेर्छौँ। थीटा इज इक्वल टु 60 डिग्री। 60/2 30। साइन 30 भने कति हुन्छ त? साइन 30 भनेको हामीलाई 2a साइन 30 भनेको 1/2। त 2a 1/2 भनेको यो गयो भने a। अर्थात् एकदम सजिलो छ। यसलाई एउटा जानेपछि यो अर्को हामी त्यतिकै बुझौँ। यहाँ के हुन्छ भन्दाखेरि एडिसनमा यदि यो हुन्छ भने सबट्र्याक्सनमा के हुन्छ भन्दाखेरि ठ्याक्कै हेर्नु त। यहाँ यो 0 को केसमा 180 मा ठ्याक्कै अपोजिट छ। यो 0 को यो छ। 90 मा यो एकदमै इम्पोर्टेन्ट छ। हामीलाई जेनरली यो क्वेसन सोधिरहन्छ हामीलाई। यो क्वेसन अहिले एकछिनमा हामी गर्छौँ भने 90 मा के हुने रहेछ? एडिसन र सबट्र्याक्सनको रिजल्टेन्टको म्याग्निट्युड सेम हुन्छ। द्याट इज भेरी भेरी लजिकल एन्ड इम्पोर्टेन्ट क्वेसन्स फर अस। हामीले गर्नुपर्ने हुन्छ, यो बुझ्नु पनि पर्ने हुन्छ। थीटा इज इक्वल टु 120 मा फेरि यतापट्टि के हुने रहेछ हैन? एडिसनमा 120 मा सेम म्याग्निट्युड आउँछ भने सबट्र्याक्सनमा कतिमा आउँछ? 60 डिग्रीमा आउँछ। त्यस्तै गरिकन यसरी क्रस हुँदो रहेछ है त। त एउटा यो एकचोटि याद भयो भने हामी मजाले अर्कोलाई याद गर्न सक्छौँ हैन। 2a 0 a√2 a√3। यसलाई यसरी क्रममा याद गरौँ त अर्को के गर्न सकिन्छ? आफै याद गर्न सकिन्छ अथवा कन्सेप्टबाट पनि हामी गर्न सक्छौँ। त यो त भयो यसको बेसिक ब्याकग्राउन्ड हैन, एउटा इन्फर्मेसन र यसको कन्सेप्टको कुरा गऱ्यौँ। अब हामी पास्ट क्वेसन्सहरू केही क्वेसन्सहरू हेर्छौँ। त्यो क्वेसन्सहरूलाई हेर्ने बित्तिकै त्यसको ठ्याक्कै यसको त एन्सर यति हुन्छ, यसको एन्सर यति हुन्छ भनेर अब हामी भन्न सक्ने हुन्छौँ। त केही पास्ट क्वेसन्सहरू हेरौँ त हामी। जस्तो एउटा क्वेसन्स यहाँ सोधेको छ 2008 आइओएममा 8 मा के भनेको छ भन्दाखेरि टु फोर्स अफ म्याग्निट्युड f ह्याभ द रिजल्टेन्ट अफ द सेम म्याग्निट्युड f। भनेपछि दुईटा फोर्स, एउटा फोर्स यो छ, अर्को फोर्स यता कतै छ, त्यसको म्याग्निट्युड के छ भन्दाखेरि f छ। भनेपछि यो दुईटा फोर्स बीचको व्हाट इज द एंगल? थीटा इज इक्वल टु व्हाट सोधेको छ। अब हामीले अब के भयो त यसमा? दुईटा फोर्सको म्याग्निट्युड के छ त?
इज द सेम फोर्स हुने बित्तिकै थीटा इज इक्वल टु हामीसँग कति भयो त 120 डिग्री इज द राइट एन्सर। क्वेसन्स पढ्ने बित्तिकै यु क्यान डु द एन्सर हैन, किनभने 120 डिग्री एउटै एङ्गल त हुन्छ 120 डिग्रीमा दुईटा भेक्टरको के हुन्छ म्याग्निच्युड इज द सेम भेक्टर गिभन इन द क्वेसन्स, जुन दिएको हुन्छ त्यसकै म्याग्निच्युड हुन्छ कति डिग्रीमा 120 डिग्रीमा। यो एउटा कुरा भइहाल्यो। अब त्यस पछाडि अर्को एउटा क्वेसन्समा जाउँ। 1997 आइयुएममै सोधेको छ, यो पुरानै रहेछ यो क्वेसन्स। अब यसमा के भनेको छ, टु भेक्टर ह्याभ सम ए छ हैन, भनेको एडिसनको रिजल्टेन्ट यो छ। त्यस पछाडि के छ भन्दाखेरि गिभन डिफरेन्स बी छ, डिफरेन्स बी सम एडिसनमा यति सब्ट्र्याक्सनमा यति छ भनिसकेपछि अब के भनेको छ एन्ड बराबर छ अरे। ल अब म्याग्निच्युड कतिखेर बराबर हुन्छ, अघि हामीले हेरेको थियौँ नि म्याग्निच्युड कतिमा 0 मा 180 मा 90 मा कुनमा बराबर थियो, अभियसली 90 मा बराबर थियो। थीटा इज इक्वल टु व्हाट इज द एंगल भनेको छ थीटा इज इक्वल टु कति त थीटा इज इक्वल टु कति 90 डिग्री इज आवर राइट एन्सर। थीटा इज इक्वल टु 90 डिग्रीमा के थियो भन्दाखेरि एडिसन र सब्ट्र्याक्सनको भ्यालु सेम थिएन अघि हामीले गरेको a√2, एडिसनमा पनि सब्ट्र्याक्सनमा पनि यही थियो। र त्यो बेलामा एंगल कति हुनुपर्दो रहेछ थीटा इज इक्वल टु 90 डिग्री। त्यहाँबाट हामीले त्यो पनि एन्सर गर्न सक्यौँ। र अर्को एउटा लास्ट क्वेसनमा जाउँ। यो 1992 मा एउटा सोधेको छ आइयुएममा। यो क्वेसनले के भन्छ भन्दाखेरि टु फोर्स अफ 5 न्युटन, टु फोर्स अफ 5 न्युटन, दुईटै 5 न्युटनको छ, यो 5 न्युटनको छ, अर्को फोर्स पनि के छ भन्दाखेरि 5 न्युटनको छ एन्ड दे ह्याभ द एंगल राइट एंगल, तर यो 90 डिग्री छ। ल यो 5 छ या 90 डिग्री छ, यसको के गरिरहेछ हामीलाई रिजल्टेन्ट। तपाईँ किन दुईटा क्याल्कुलेसन गरिरहनु पर्छ र 90 डिग्री भयो भने दुईटा सेम भेक्टरको रिजल्टेन्ट कति हुन्छ भनेको थियो हामीले। 90 डिग्रीको केसमा के थियो यही थिएन a√2, त a भनेको के हो त गिभन वान अफ द भेक्टर, द्याट मिन्स 5√2 इज द करेक्ट एन्सर फर दिस क्वेसन। ओके, यस्तै टाइपको हामीलाई यो 0 डिग्रीमा म्याक्सिमम हैन 180 डिग्रीमा मिनिमम एडिसनको केस गर्दा यो टाइपको क्वेसन्सहरू जेनरली अरू इन्ट्रान्स एक्जामहरूमा पनि सोधिरहेको पाइन्छ। त्यसकारणले यो होल कन्सेप्टलाई एकचोटि राम्रोसँग हेर्यौँ भने वी क्यान सल्भ सच टाइप अफ प्रब्लम very quickly and correctly. Thank you.